कार्यको व्यस्तताको बावजुद पनि त्यसको लागि सर्वप्रथम म हार्दिक धन्यवाद र त्यसलाई बधाई अर्पण गर्न चाहन्छु। हाम्रो यस पवित्र कामको जुन एउटा जीवन मरणको दोसाधमा आफ्नो जिन्दगीलाई मृत्युको शैया जस्तो बेडमा बसिराख्नु भएको छ, लगभग 3 महिनादेखि उहाँको जीवन रक्षाको लागि जुन एउटा पवित्र काम त्यसको सहयोगको लागि जुन हामी एउटा आज कार्यक्रम राखेका छौँ र त्यसमा तपाईहरू उपस्थित हुनुभएको हाम्रो संरक्षक र हाम्रो पदाधिकारी लगायत सम्पूर्ण कर्मचारी साथीहरूमा फेरि पनि मेरो नमस्कार। यहाँ केएमसीमा के भएको हो भने हामी विगतमा हामी नै एउटा युनियनको पदाधिकारी म पनि थिएँ। त्यो बेला एउटा कर्मचारीको भलाइको लागि अनेक किसिमको गतिविधि हामी गर्यौँ। आज नितान्त एउटा कर्मचारीको सहयोग र भलाइको कुरामा म केन्द्रित हुँदैछु। त्यही बेला हामी एउटा भलाइ कोषको स्थापना गर्यौँ कि भलाइ कोष भएपछि सायद यसरी हामी भताडी राख्नु पर्दैन, सानो सानो रकम उठाइराख्नु पर्दैन, संस्थाबाट एकमुष्ट रकम उपलब्ध गराउने भनेर एउटा भलाइ कोषको पनि स्थापना गर्ने सम्पूर्ण काम सकाइसकेको अवस्था थियो र यहाँको व्यवस्थापनसँग 5 लाख दिने पनि पास भइसकेको अवस्थामा त्यसपछि छोडेको 4 वर्ष अवधि भइसक्यो। 4 वर्षको अवधिमा 2 पल्ट उहाँहरूले जित्नुभयो। हाम्रो साथीहरूले त्यो भलाइ कोष त्यो 5 लाख कहाँ पुर्याउनु भयो, हामी सबै साथीहरूले खोज्नु पर्ने अवस्था। साँच्चीकै आज त्यो 5 लाख भएको भए हामी यो 10 रुपियाँ मतलब 100 रुपियाँ 200 रुपियाँ 500 रुपियाँ उठाएर उहाँलाई सहयोग गर्नुपर्ने आवश्यकता थिएन। त्यसैबाट 50,000 1 लाख कति दिन सकिन्थ्यो, त्यति दिएर उहाँको तत्कालको लागि जीवन रक्षा गर्न सकिन्थ्यो, उहाँको सहयोग गर्न सकिन्थ्यो। साँच्चीकै 1 दिन 2 दिन 4 दिन बिरामी पर्दा र 2-4-10 हजारको बिरामी पर्दा हामी केएमसीको कर्मचारीलाई त्यति ठुलो सहयोगको आवश्यकता पनि पर्दैन। उहाँलाई त नितान्त हामी परीक्षण गर्यौँ कि साँच्चीकै भलाइ कोषलाई हाम्रो अहिलेको अधिकारी ट्रेडिङले युटिलाइज गर्नुहुन्छ कि अथवा उहाँले अगाडि बढेर सहयोगको रकम केही जुटाइदिनुहुन्छ कि भनेर आजसम्म हामी पर्खेर बस्यौँ। जब देख्यौँ भएन र उहाँले पनि विनम्रताको साथ हामीसँग अनुरोध गर्न आउनुभयो कि सरहरू अलिकता हामीलाई केही सहयोग गर्न सक्नुहुन्छ भने गरिदिनुहोस्। सहयोग एकल व्यक्तिले हुँदैन, यो पवित्र काममा थोरै सहयोगले धेरै ठुलो रकम जम्मा हुन जान्छ भनेर हामी एउटा सूचना निकाल्यौँ। त्यो सूचनालाई आधार बनाएर कर्मचारी साथीहरूले धेरै उत्साहपूर्ण तरिकाले हामी कसैलाई पनि भन्न गएनौँ तपाईँले यति दिनुहोस् उति दिनुहोस्, 150 200 100 500 1000 2000 जे दिनुभयो हामी थाप्दै गयौँ। आखिरमा थाप्दा एउटा राम्रै किसिमको रकम आज जम्मा भयो र यो रकमले सायद उहाँलाई धेरै समयसम्म सहयोग हुनेछ र यो रकमले उहाँको बच्चाको उहाँको परिवारलाई सुखीमय नबनौ अहिलेको जुन एउटा पीडायुक्त अवस्था छ त्यसबाट माथि लानेछ र त्यो जुन हाम्रो भाइ बिरामी छन् त्यसको छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् भन्ने हाम्रो चाहना छ। त्यसै अनुरूप हामी अगाडि बढेका छौँ र यो काममा म धेरै लामो समय तपाईँहरूको टाइम नलिउँ। अहिले अधिकारी युनियनको कमसेकम भन्नुपर्ने कुरो के छ भने एउटा आर्थिक वर्ष बितिसक्यो, हाम्रो तलब भत्ता बढेन, प्रमोसन भएन, हाम्रो जुन दैनिक क्रियाकलापमा नाइट एलाउन्स जहाँको त्यही छ। 3-4 वर्षदेखि धेरैजना नाइट गर्नुहुन्छ यहाँ, यो अवस्था भएन। यो अवस्थाको लागि पनि लगभग हामी 3 हप्ता पहिला एउटा अपिल निकालेका थियौँ, सायद कतिजनाले पढ्नुभयो होला पनि, कि त्यो अपिलबाट उहाँहरूले केही पाठ सिकोस्, उहाँहरूलाई शक्ति प्रदान होस्, हामीसँग वार्ता संवाद गरौँ, कर्मचारीको शक्ति लिएर व्यवस्थापनमा लानुहोस् र त्यहाँबाट कर्मचारीको सेवा सुविधालाई सम्बोधन गरोस् भनेर त्यो अपिल निकालिएको थियो। तर उहाँहरूले त्यसको वास्ता नगरी आजसम्म हामीसँग पनि वार्ता गर्नु भएन, म्यानेजमेन्टसँग के गर्नुभयो थाहा भएन। तर अन्तिम अवस्था आयो, अर्को वर्षको लागि मागपत्र पेश गर्ने बेला भयो, तर अहिलेसम्म उहाँहरूले केही गर्नुभएको छैन। त्यसकारण र एउटा अनभिज्ञ ठाउँबाट भनौँ न, कसैले औपचारिक तरिकाले भनेको छैन, 24 गतेको कुरा गरिराख्नु भएको छ, कताबाट आवाज आउँछ कि 24 गतेसम्म केही गर्छ अरे भनेपछि त्यही 24 गतेलाई हामी डेडलाइन मान्दै अन्तिम समय मान्दै 24 गतेसम्मलाई हामी पर्खिन्छौँ कि 24 गतेसम्म केही गर्नुभयो, हाम्रो सहयोग लिनुभयो भने हामी अरू लाइनमा गएर सहयोग गरौँला, म्यानेजमेन्टलाई भनौँला सर किन पढाउनु भएन, पढाउनु पर्छ, यस्तो महँगी बढेको छ भनेर भनौँला। तर उहाँले सहयोग दिन चाहनु भएन भने त्यसपछि हामी एउटा कर्मचारी भेला राखेर तपाईहरुलाई बोलाएर त्यहाँबाट म्यान्डेट लिएर कसरी अगाडि बढ्नुपर्छ हामी बढ्न यही सभाबाट अपिल गर्दछौँ।
र अन्तमा फेरि म के भन्न चाहन्छु, यसमा सहयोग गर्ने सबै दाताहरू, सबै कर्मचारी साथीहरू, हाम्रो युनियनको पदाधिकारीहरू लगायत जति साथीहरूले यसमा खटिनुभयो, यो एउटा पवित्र धर्म र पुण्यको काममा जसले सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिँदै आगामी दिनमा फेरि तपाईहरुलाई कुनै ठाउँमा बोलाइएको छ, हामी बोलाउँछौँ र कुनै राम्रो कामको लागि बोलाउँछौँ भने तपाईहरु यसरी उत्साहप्रद तरिकाले आइदिनु होला, सहभागिता जनाइदिनु होला भनेर अनुरोध गर्दै आफ्नो 2 शब्द यही राख्छु। हस्, धन्यवाद। र आजको जुन एमाउन्ट छ सम्भवतः हामीले मेहनत गर्न खोज्यौं, तर जे जस्तो थोरै रकम उठेको हो र यो थोरै रकम उठ्दा एउटा एमाउन्ट बनेकै छ। यो 71,000 रुपैयाँ छ, 70,922 रुपैयाँ हामी उठाएको छौँ। 71,000 भन्दा हुन्छ 70,922 रुपैयाँ। यो रकम उहाँको स्वास्थ्यको लागि धेरै सहयोग, ठुलो सहयोग हुनेछ र यो हस्तान्तरण गरिदिनलाई हाम्रो सबभन्दा पुरानो र सिनियर हाम्रो संरक्षक हरिप्रसाद गुमागाईज्यूलाई मैले उहाँको हातमा हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैजना भेट्छ न, त्यतिबाट बन्द गरौँ। ठिक हुन्छ, भेट्छ यही हुन्छ होला। यो 71,022 रुपैयाँ डबल पनि छैन है। 71,022 रुपैयाँ भयो। यो तपाईँ हाम्रो सबैको सहयोग। आज हाम्रो मुया दिदीको लागि उहाँको छोरालाई उपचारमा धेरै सहयोग मिलोस् र शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म उहाँलाई हस्तान्तरण गर्छु। एउटा सुन्नु न, एउटा पेपर सबैलाई बाँड्नु।